सो अलराइट गाइज, हामी चाहिँ यहाँ तीन धारा आएको छौँ होइन। देख्न सक्नुहुन्छ तलतिरको गाउँहरू भ्यूहरू बवाल छ ठाउँ। यस पानी परिरहेछ, सिमसिम पानी परिरहेछ। यस बहुत दुःखले आइपुग्यो यो ठाउँमा। जिन्दगीमा फर्स्टचोटि होला यस्तो अफरोड बाटो ट्राभल गरेको। तीन धारा जाने हामी चाहिँ यहाँ माथिको होमस्टेमा बसेको छौँ। यहाँ चाहिँ यो माथि के भन्छ तीन धारे झरना भन्छन् होइन। त्यहाँ जहाँ लाली गुराँस नि फुलिरहेको छ यार मजाले यार यो पाहाडमा। यो बोटहरूमा पुरै क्यामेरा नदेखिँदो रहेछ तर दामी फुलिरहेछ। बाटो चाहिँ यस्तो रहेछ है गाइस, देख्न सक्नुहुन्छ। यतातिर यो रेलिङ हालेर यस मान्छेलाई सेफ्टी चाहिँ बनाएको रहेछ हल्का हल्का। पानी पनि यति चिसो छ फेरि गाइस। वाउ, दिस लुक एट द भ्यू। नाइस भ्यू छ गाइस, देख्न सक्नुहुन्छ। यो तलतिर गाउँतिर आजभोलि मरुभूमि समय साह्रो राम्रो आउँदैन रहेछ। त्यो चाहिँ यो गाईबस्तुको मल बोकेर चाहिँ जोत्ने सुरु गाउँ चाहिँ गजब छ। बाटो चाहिँ यहाँदेखि रहेछ। ओ धेरै हावा तलिन्छ हिउँमा गएको जस्तो छ भएन। तीन धारे फाइनली तीन धारे आइपुग्यो। हामी लाली गुराँस नि हेर्न सक्नुहुन्छ। यहाँ यस्तो दामी फुलिरहेछ। एउटा लाली गुराँस चाहिँ टिपेरै झम्कियो। त्यहाँ रहेछ है राम्रो राम्रो। त्यो तल्लो चाहिँ रहेछ राम्रो। अझै तल्लोसम्म जानुपर्दो रहेछ। त्यो रहेछ बाटो। पानी परेर अलिक खत्तम भयो क्या। पानी परेर पानीले होइन बिहानको 12 बजिसक्यो। बिहानको 7 बजीदेखि साथीहरूलाई अब जाउँ घर जाउँ भन्दा यत्रो अफरोड बाटो छ। अब जाने चाहिँ कसरी हो, हिजो आउनु चाहिँ जसो तसो बल तल आइयो। अब जाने चाहिँ कसरी हो, म यहाँ चाहिँ बुढारमा परिरहेको छु। यति साह्रो बाइक राइडर पनि होइन, फर्स्ट टाइम यस्तो बाटो आएको। ल बाइक हिँड्ने बाटो पनि सेम यस्तै भनौँ न, यस्तै खाल्टो यस्तो खाल्टो यस्तो पुरै यत्रो ढुङ्गा ग्राभल गरेको बाटो। यहाँ बाटोको लागि बालुवाहरू बोक्दै रहेछन् बाटोमा। यस्तै थुपा रहेछ। अझै तल गएर अझै पारी हो क्या हो। ए होइन त्यहाँसम्म रहेछ। ठाउँ चाहिँ जस यो काफलको बोट हो क्या हो। यो काफलको बोट रहेछ। यो चाहिँ के हो यस्तो ठुलो फल हो यो। त्यस फल चाहिँ फलिरहेछ पाकेछ मजाले तर चिनेन। वा यहाँ पनि रहेछ लाली गुराँस। दामी दामी छ लाली गुराँस। बाटो हेर न बाटो। अच्छा कहाँ हो लाली गुराँसको बोट अघिको। तल चाहिँ पुग्दैन। यही लाली गुराँस चाहिँ टिपेर जान्छु। बुझिसक्यो गाइस यार, यत्रो भुलिसक्यो यार। कहाँ हो देखेको चाहिँ यहाँ वा यस्तो दामी फुलिरहेको छ यार। पुरै जङ्गल कतिको छ भिड। खासै भिड त छैन। त्यो डाँडामा रहेछ भिड चाहिँ, यता चाहिँ छैन रहेछ। लाली गुराँस
छु अनि मोबाइल चाहिँ कहाँ हराउनु मोबाइल चाहिँ यहाँ हराएर लालीगुराँस टिप्नु जाउँ भनेको के भन्यो होइन यही लालीगुराँस टिप्नु जान्छ पानी भिजेन तलसम्म त नजाउँ होला है फेरि पानी परेछ देख्न सक्नुहुन्छ लालीगुराँस चाहिँ टिप्यो गाईसँग फर्क्यो होइन लालीगुराँस टिपेर पानी परिरहेको छ यो गरे सब भिजिसक्यो तलसम्म जानु मन चाहिँ थियो कि र एक्लै के जानु भनेर फर्क्यो पारी झर्ना ठिकै रहेछ पारीबाट म फोटो सोधिदिन्छु टाढा अनि राख्छु होला अनि अब काठमाडौँ फर्किने भनेकै यस्तै झरीमा होला दिनभरि झरी होला जस्तो छ बिहानको 11:30 बजीदेखि पानी पर्न थाल्यो होला यत्तिकै त्यति साह्रो ठुलो पनि परेन होइन यो सिसिङ पनि पारिरहेको छ यतिकै नै भिज्दा पनि कपडा त खै लालीगुराँस त त्यहाँ अघि नदेखेको पारीबाट मान्छेले यो यस्तो बालुवाहरू बोक्दै रहेछन् आउँदैछन् हो काफल पनि छ त कहाँ लालीगुराँस टिप्यो पानीमा पनि झरीमा रहेछ यहाँ पनि अब बजार दिउँ भने अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड छैन भएकोले इग्नोर गर्छ नि अब त्यसरी नै आफै एक्लै रमाउने खटियो
काफलको बोटहरू रहेछ यता मुनितिर टन्नै यो छिमाको लागि पुरा बिछाएर त्यो ऊ के होइन यो भ्यूको एक्सपिरियन्स भने अब भनौँ कि के भनौँ खासै बोल्न आउँदैन अब यस्तै मजा चाहिँ लिन पाइयो पाहाडको यत्रो यत्रो ठुलो अग्लो जस अब कहिले नदेखेको यस्तो नाङ्गो होइन अब भनौँ अब यस्तो पुरै ढुङ्गाको अब रुख पनि कतै कतै भएको दाइले बोकेर बालुवा बोकेर आउँदै हुनुहुँदैछ के बोकेर आउनु भएको बालुवा ए माथिसम्म पुऱ्याउँछ बाटो चाहिँ यस्तै हो जस मलाई हिँड्न चाहिँ अलि कम्फोर्टेबल भइरहेछ जो अब गाउँघरमै हुर्किया भएर होला होइन यस्तै बाटो भन्नाले बाटो चाहिँ यस्तै ठाउँ चाहिँ तर यस्तो थिएन अरूभन्दा मलाई चाहिँ जाने चाहिँ दुःख लागिरहेछ जाने चाहिँ कसरी अब काठमाडौँसम्म पाइला कसरी टिक्ने काठमाडौँसम्म पनि होइन अब यहाँबाट लगभग 3-4 घन्टा चाहिँ त्यो हाइवे बाटो पिच गरेको बाटो चाहिँ निस्किनु चाहिँ कसरी निस्किनु भइरहेछ मलाई चाहिँ आज बाटो फेरि एकदम रातो माटो एकदम चिप्लिने रातो माटो त अब भन्नै पर्दैन एकदम चिप्लो हुन्छ अब त्यसमा अब कसरी जाने अब कतिचोटि लड्दै जाने हो हिजो आउँदा लगभग 5-6 चोटि लडियो होला आज अब जाँदाखेरि कति के लडिन्छ अब काठमाडौँ पुग्दाखेरि चाहिँ हुलिया चाहिँ अब कस्तो होला अब नचिन्ला अब घरको मान्छेले सल्लाह गुरु राम्रो छ जोस खुसी लाग्यो जिन्दगीमा फर्स्ट टाइम यसरी लङ टुर अफरोड बाटो आएको अफरोड बाइकमा होइन त्यही पनि निकै दुःखले आइपुग्यो अब जाने चाहिँ कसरी त्यो चाहिँ दोधारमा भइरहेछ अब चलाउने मान्छे पनि छैन त्यही गाइजहरू बाइक धुँदैछन् सबैजना बाइक जान्छ किन सफा o da bana yerine